एग्रो चिरनमा हाम्रो दर्शक साथीहरूलाई स्वागत छ र आज हामी आँगन लिप्ती छौँ र आँगन लिप्ने क्रममा छोटो मिठो जानकारी मैले तपाईँलाई दिँदैछु। हामीले आँगन लिप्दाखेरि जुन हामीले जब हामीले कोदो काटिन्छ अथवा धान काटिन्छ होइन अनि हाम्रो घर आँगनमा ल्याइन्छ, अब जस्तो प्रकारले हामीले यहाँ कोदो काटेर अब यहाँ ल्याइसकिएको छ र यो कोदोलाई अब हामीले चाहिँ के गर्दैछौँ, यसलाई सुकाउने हाम्रो एउटा तयारी हुँदैछ साथीहरू है। जस्तो यो कोदो छ नि होइन, तपाईँलाई कोदो देख्न सक्नुहुन्छ, यो कोदो अब एकदम पाकेपछि मात्रै हामीले काटेका छौँ र कोदो काटिसकेपछि अब हामीले यो आँगनमा हामीले यसलाई चाहिँ यहाँ सुकाउँदैछौँ होइन। यसमा एकपटक मैले लिपिसकेँ, मलाई फेरि लिपेको यो र एकपटक मैले लिपेँ तर यो अब फेरि यसलाई एकपटक लिपिसकेपछि फेरि अर्को पटक यसलाई चाहिँ मक्साउनु पर्छ होइन। अनि मलाई यहाँ आन्टीले सहयोग गर्दै हुनुहुन्छ, आन्टी र म भएर दुईजनाले काम गर्दैछौँ र मैले तपाईँलाई जानकारी के दिँदैछु भन्दाखेरि हामीले कस्तो तरिकाले चाहिँ माटो तयार गर्नुपर्छ भनेर मैले तपाईँलाई जानकारी दिँदैछु। अब जस्तो प्रकारले हजुरले यहाँ देख्न सक्नुहुन्छ, यसमा अघि हामीले अलिकति त हामीले मुछिसक्यौँ माटो। सर्वप्रथम यो गोबर हामीलाई चाहिन्छ होइन, अझ यो गोबर पनि कस्तो भने घाँस खाएको जुन पराल खाएको चाहिँ गोबर छ भने त्यो अत्यन्तै राम्रो हुन्छ। यो अरू दाना पानी अरू राउलो घाँसको गोबरभन्दा यो घाँसको गोबरमा यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति राम्रो हुन्छ। र त्यसपछि माटो यो चाम्रो खालको, यो अलि त्यति चाम्रो खालको चाहिँ छैन होइन, अलि चाम्रो खालको माटो कस्तो हुन्छ भन्दाखेरि यस्तो प्रकारको देखिन्छ कि रातो रातो प्रकारको त्यस्तो खालको देखिन्छ र त्यो अलिकति जम्ने खालको हुन्छ। त्यो चाहिँ चाम्रो खालको माटो ल्याउने अनि अलिकति गोबर मिसाउने, जस्तो दुई भाग माटो एक भाग गोबर गरियो भने एकदमै राम्रोसँग यो सेट भएर बस्छ र यसलाई ठिक्क यत्तिको हिलो बनाउने। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो गोबर र माटो गएर यत्तिको हिलो बनाउने अनि जत्तिको चाहिन्छ त्यत्तिकै हामीले यसलाई यो जत्तिको चाहिन्छ त्यत्तिकै हामीले यसलाई के गर्नुपर्छ रेडी बनाउनुपर्छ। र यहाँ एकदम राम्रोसँग यी हाम्रो चाहिँ आन्टीले यहाँ सहयोग गर्नुभएको छ, यो केही भाग चाहिँ मैले लिपेको थिएँ र यसरी चाहिँ यसलाई एकदमै यो हातले पहिला यसलाई लेसेर अनि हामीले यसरी यो चाहिँ पोछाले यस्तो तरिकाले हामीले गर्न सकिन्छ। अनि यसमा हामीले यो पानीको मात्रा राख्नुपर्छ, त्यसले गर्दाखेरि जहाँ हाम्रो यो हिँड्दैन अलिकति अड्किन्छ त्यसमा पानी लगाएर हामीले त्यसलाई सल्ल हिँडाल्न सकिन्छ। यसरी एकदम राम्रोसँग यो लिपिसकेपछि अब हामीले यसमा चाहिँ टन्न कोदोहरू सुकाइन्छ अनि अझ त्यो छानामा पनि सुकाइन्छ, यस्तो छानामा पनि सरर कोदो फालिदिएपछि घाम लाउँदाको दिन एकदमै राम्रोसँग योबाट हामीले सुकाएर हामीले ठटाउने गर्छौँ। र तपाईँहरूले कोदो अलिकति हरियो काट्नुभएको छ भनेदेखि हजुरहरूले धेरै दिन राख्नुभयो भने कोदो कुन पनि सक्छ र त्यस कारणले के गर्नुपर्छ भन्दाखेरि धेरै दिन यसलाई राख्न हुँदैन। यसलाई भनेको त चार पाँच छ दिनसम्म पाँच दिनसम्म यसलाई सिझाउने र सुकेको छ सुकाएर राखिएको छ भने जति दिन राख्दा पनि हुन्छ, यदि काँचै राखिएको छ भने यसलाई सुकाउन आवश्यक छ। यदि तपाईँहरूले यसरी फेरि सुकाएर राख्नुभएको छ भने बिस बाइस दिनपछि ठटाए पनि यसको हुन्छ होइन। अनि यसलाई चाहिँ हामीले राम्रोसँग दुई तिन घाम मजाले सुकाउने अनि चाहिँ एकदम राम्रोसँग ठटाउने अनि ठटाइसकेपछि फेरि त्यसलाई एक दुईपटक चाहिँ सुकाएर त्यसको भुसहरू निफालेर अनि त्यसलाई हामीले सुरक्षित तरिकाले हामीले यसबाट अन्नलाई हामीले संरक्षण गर्न सकिन्छ। यसरी नै हामीले यहाँ माटो तयार गर्दैछौँ है होइन, यसलाई जति सक्दो जति मारियो त्यति यो चाहिँ राम्रो हुन्छ र एकदम सिपालु मान्छेले यसलाई एकदम राम्रोसँग गरिहालिन्छ। आन्टीले मलाई सहयोग गर्दै हुनुहुन्छ र गाउँघरतिर धेरैजसो ठाउँमा अब जहाँ अब कोही ठाउँमा त सिमेन्ट हुन्छ होइन अनि चाहिँ मार्बलहरू हुन्छ सबै ओछ्याएर सबै रेडी भएको हुन्छ, तर गाउँघरमा यसरी ढुङ्गा छापेर है घरमा यसरी ढुङ्गा छापेर लिप्ने चलन छ र यो पनि कृषिसँग सम्बन्धित भएको हुँदा मैले तपाईँहरूलाई एग्रो चिरन युट्युब च्यानलमा देखाएँ र हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् धन्यवाद।